Teach Nepal, a true destination for self-learning. नयाँ तथा पुराना भिडियोहरू हेर्नको लागि टिच नेपाल च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार अनि हार्दिक स्वागत गर्दछु म आजको यस भिडियोमा। आजको यो भिडियोमा हामी हाम्रो वीर पुर्खा कविताको परिचय, कवितामा भनिएका कुराहरूका साथसाथै यो कविताको सारांशलाई पनि हामी आज पढ्छौँ, आज हेर्छौँ यस भिडियोमा। त्योभन्दा पहिला हाम्रा यी र यस्तै अन्य भिडियोहरूका लागि टिच नेपाललाई सब्स्क्राइब गरी सहयोग गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। अब हामी सुरु गरौँ आजको हाम्रो यो पाठ अन्तर्गतको वीर पुर्खा। वीर पुर्खा पाठ कविता डाक्टर वासुदेव त्रिपाठीद्वारा लेखिएको कविता हो। हामी यो कवितामा यसलाई कसरी वाचन गर्छौँ, यसको वाचन कुन रूपमा हामीले गर्छौँ भन्ने कुरालाई पनि हामी यसमा हेर्छौँ। सबैभन्दा पहिले हामीले यसलाई वाचन गर्दा कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोके थियो र गरुडको झैँ बेग तिम्रो कुन आकाशले बाँध्न सक्यो पौरखले रच्यौ नेपाल पहाड तराई जुट्न सक्यो। हामीले यही ढङ्गबाट अथवा यसै लयमा आधारित रहेर हामीले यो कवितालाई पढ्न सक्छौँ, लयमा पढ्न सक्छौँ। अब त्यस सँगसँगै हामी यो वीर पुर्खा कवितामा भएका अथवा वीर पुर्खा कविताका कवि वासुदेव त्रिपाठीको सामान्य परिचयमा हामी हेरौँ। कवि वासुदेव त्रिपाठी विक्रम सम्वत 1999 साल चैत 13 गते उनको जन्म भएको थियो। उनका आमाको नाम गोमा त्रिपाठी र उनका पिताको नाम अथवा बाबाको नाम प्रेमदत्त त्रिपाठी का साथसाथै उनको शिक्षा एमए पिएचडी उनका प्रमुख कृतिहरूमा तीनथुङ्गा, देशको महिमा, नवपल्लव आदि उनका प्रमुख कृतिहरूको रूपमा रहेका छन्। उनले महेन्द्र विद्याभूषण, मदन पुरस्कार, गोर्खा दक्षिण बाहु आदि पुरस्कारहरू पनि प्राप्त गरेका छन्। अब हामी यो कवितालाई एकपटक वर्णन, यसमा कवितामा भनिएका कुराहरू के छन्, क्रमशः हामी यो कवितामा भनिएका कुराहरूलाई बोधागत रूपमा हेर्दैछौँ। हामीले यस पाठमा भनिएका कुरा जस्तै हाम्रा पुर्खा, यो कवितामा मुख्य रूपमा हाम्रा पुर्खाहरूले गरेका विभिन्न क्रियाकलापहरू, पुर्खाहरूले के कस्ता क्रियाकलापहरू गरे र कुन कुन कामहरू गरे, तिनै गरिएका कामहरूका आधारमा हामी कसरी अहिलेको अवस्थामा छौँ, कुन रूपमा रहेका छौँ भन्ने कुरालाई यहाँ प्रस्तुत गरिएको छ। मुख्यतया कवितामा पुर्खाहरूको वीरगाथालाई प्रस्तुत गरिएको छ। अब हामी यसलाई बुँदागत रूपमा हेरौँ। हाम्रा पुर्खाको यात्रालाई कुनै पनि आँधीले छेक्न सकेको थिएन अथवा कुनै पनि आँधीले छेक्न नसकेको, आकाशमा उड्ने गरुडको जस्तो वेग भएका हाम्रा निडर पुर्खाहरूले हिमाल, तराई, पहाड जोडेर विशाल नेपालको रचना गरेका थिए। त्यस्तै पश्चिमबाट बग्ने जुन रावी नदी छ, त्यो रावी नदीमा अझैसम्म पनि हाम्रा पुर्खाहरूको स्मरण अथवा हाम्रा पुर्खाहरूलाई अझै सम्झिरहेको घटना यो कवितामा उल्लेख भएको छ। काँगडा र कलङ्गाको ढुङ्गा माटोले पनि हाम्रै पुर्खाको इतिहासलाई अझै सम्झिरहेको छ। हाम्रा पुर्खाहरूको डोब उत्तरमा तिब्बतको डिगर्चासम्म पनि रहेको छ। त्यस्तै पुर्खाहरूको जुन विजयी यात्रा छ, त्यस्ता विजयी यात्रालाई मित्रता अथवा सम्झौताका विभिन्न बन्धनहरूले मात्र रोक्न सकेको घटना यसमा उल्लेख भएको छ। विभिन्न सन्धि अथवा भनौँ यो मित्रता अथवा सम्झौताको बन्धन भन्नाले विभिन्न किसिमका सन्धिहरू भएका थिए। विभिन्न किसिमका सन्धि अथवा मितेरी साइनोहरू आदि विभिन्न किसिमका सम्झौताका कारणले मात्र हाम्रा पुर्खाहरूको यात्रा रोकिएको थियो। त्यस्तै विश्वका कुनै पनि अन्य शक्तिले हाम्रा पुर्खाको सामु टिक्न नसकेका कारणले विश्वमा वीर गोर्खालीका नामले हाम्रा पुर्खाहरू परिचित रहेका थिए। त्यस्तै आफैसँग भएका जुन घरेलु हात हतियारहरूका भरमा पानी मात्र पिएर
पानी मात्र पिएको भरमा उनीहरू लडेका थिए। यही बहादुरीबाट डराएर अथवा भनौँ कायरतापूर्वक नाला पानीको मुहान अङ्ग्रेजहरूले बन्द गरेका थिए। त्यस्तै हिमालको हिमनदी जस्तै कसैले र कुनै पनि शक्तिले पनि हाम्रा पुर्खाहरूलाई रोक्न सकेको थिएन। त्यस्तै नेपालको भूमिमा मात्र अथवा नेपालमा मात्र नरहेर हाम्रा पुर्खाहरूले विश्वयुद्धमा पनि उत्कृष्ट बहादुरी प्रदर्शन गरी एउटा वीर गोर्खालीको पहिचान बनाएका थिए। त्यसैले आजसम्म पनि हामीलाई वीर गोर्खालीको नामले चिन्ने गरिन्छ। आजसम्म पनि हाम्रा नसामा हाम्रै वीर पुर्खाहरूको रगत बगेको छ। तिनै पुर्खाहरूको रगत हाम्रा नसामा बगिरहेका कारणले हामीलाई अझै पनि एउटा बहादुर नेपाली अथवा वीर गोर्खालीका नामले चिन्ने गरिन्छ। अब हामी यो कविताको सारांश अथवा यो कवितामा भनिएका सम्पूर्ण कुराहरूलाई समष्टिगत रूपमा अथवा समग्रमा हामी यसलाई हेरौँ। यो कविता देशभक्तिको भावनाले भरिएको कविता हो। मतलब यो कवितामा देशभक्तिका भावनाहरू हामीले देख्न सक्छौँ। देशभक्तिका भावनाहरू यसमा हामीले जागरण भएका देख्न सक्छौँ। देशको सार्वभौम सत्ता र स्वाभिमान रक्षाका लागि पुर्खाको योगदानलाई स्मरण गरिएको छ। मुख्यतया हाम्रा पुर्खाहरूले दिएको जुन योगदान छ, जुन हाम्रा पुर्खाहरूको स्वाभिमानी, कसैका सामु नझुक्ने जुन एउटा बहादुरी पना अथवा हाम्रा पुर्खामा थिए, तिनै पुर्खाहरूको स्मरण यसमा गरिएको हो। पुर्खाहरूले आफ्ना व्यक्तिगत स्वार्थहरूलाई त्यागेर तिलाञ्जली दिएर राष्ट्र र आफ्नो राष्ट्रियतालाई प्राणभन्दा पनि प्यारो ठानेर ज्यान दिएका पुर्खाहरूको स्मरण गरिएको छ। जो पुर्खाहरूले आफ्ना स्वार्थ अथवा आफ्ना त्याग, आफ्ना जुन दैनिकी छ, आफ्नो जुन जीवन छ, त्यसलाई ठुलो नठानेर राष्ट्र नै सबैभन्दा ठुलो कुरा हो, राष्ट्र रहेमा मात्र हामी रहन्छौँ, नेपाल रह्यो भने मात्र हामी नेपाली रहन्छौँ भन्ने जुन भावनाका साथ उनीहरूले आफ्नो प्राण दिएर देशलाई जोगाएका थिए, उनै पुर्खाहरूको स्मरण यो कवितामा गर्न खोजिएको हो। पुर्खाको योगदान नै हाम्रो परिचय बनेको छ। विबुन्दामा योगदान नै हुनुपर्नेमा योगदान दय नै भएको छ। यसलाई हेर्नुहोला। पुर्खाहरूको योगदान नै हाम्रो परिचय, उनै पुर्खाहरूले दिएको परिचय अथवा उनीहरूकै योगदानका कारणले हामी विश्वमा अहिले वीर गोर्खालीका नामले अथवा बहादुरका नामले परिचित रहेका छौँ। त्यस्तै 22 र 24 राज्यमा र जसरी जो विभाजित भएका जुन राज्यहरू थिए अथवा जोडिएका राज्यहरू, टुक्रिएका राज्यहरू थिए, तिनै राज्यहरूलाई पुर्खाका वीरता, योगदान र दूरदृष्टिबाट निर्माण भएको जुन हाम्रो नेपाल छ, सिङ्गो नेपाल, उनीहरूकै दूरदृष्टिका कारणले यो नेपाल निर्माण हुन पुगेको हो। पृथ्वीनारायण शाह, बलभद्र कुँवर र कालु पाण्डे जस्ता व्यक्तित्वहरूको सत्प्रयास अथवा उनीहरूकै प्रयासका कारणले गर्दा हाम्रो देशको निर्माण भएको हो, आजको नेपाल निर्माण भएको छ। त्यस्तै उनीहरू मर्नका लागि तयार भएका थिए, तर कहिल्यै पनि कुनै शक्तिका सामुमा अथवा कुनै विदेशी शक्तिहरूका अगाडि झुक्न जानेका थिएनन् अथवा हार्न जानेका थिएनन्। उनीहरू मर्न तयार भए, तर कसैका सामु झुक्न जानेनन्, हार्न नजानेनन्। पुर्खाहरूको त्याग र बलिदानले नै विश्वमा वीर गोर्खालीको पहिचान बन्न सफल भएको हो। पुर्खाहरूले जुन आफ्नो त्याग र बलिदान दिए, तिनै त्याग र बलिदानका कारणले हामी विश्वमा गोर्खालीका रूपमा, वीर गोर्खालीका रूपमा परिचित छौँ। नेपाल आमाका देशभक्त सपुत र विश्व विजेता पुर्खाको पाइलालाई पछ्याउन कविले सबैलाई अनुरोध गरेका छन्। मतलब यसमा हामी सबैले हाम्रा पुर्खाहरूका पाइलालाई पछ्याउँदै, हामी पुर्खाहरूका पाइलाहरूका डोबहरू पछ्याउँदै उनैले देखाएको बाटोमा हिँड्नुपर्छ। उनैले देखाएका जुन यो राष्ट्रियताका भावनालाई हामीभित्र विकसित गराएर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा यसमा कविले अनुरोध गरेका छन्। त्यस्तै जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्ने भावनालाई उजागर गरी वीरताको भावना जगाउन यो कवितामा अनुरोध गरिएको छ। हामी जहाँ गए पनि
जुन अवस्थामा रहे पनि हाम्रो राष्ट्र, हाम्रो राष्ट्रियता सबैभन्दा ठुलो कुरा हो। हाम्रो आमा र हाम्रो जन्मभूमि संसारकै सबैभन्दा ठुलो कुरा हो भन्ने भावना पनि विकसित गर्नका लागि यो कवितामा अनुरोध गरिएको छ। यो कवितामा हामीले यिनै कुराहरू देख्न सक्छौँ।